Jupiter Media presents Avasar, Telecasting Global Opportunities. Avasar ma yaharlai swagat cha karyakram Avasar tapaiharuko avasar ko barema khoji garne karyakram ho. Hamile bibhinna Nepal ka biswavidyalayaharu shaikshik sansthaharuko barema ra bidesh ma raheka bibhinna shaikshik sansthaharuko barema विश्वविद्यालयको बारेमा र नेपालीज कम्युनिटीजहरुको बारेमा हामीले तपाईहरुलाई धेरै भन्दा धेरै जानकारीहरु गराइरहेका छौ यसै बीचमा विशेष गरी बेलायतमा लामो समय आफ्नो शिक्षा र व्यवसायको हिसाबले रहिरहनु भएको र नेपाली विद्यार्थीहरुको अभिभावकको रूपमा रहनु भएका हरि कार्कीलाई आजको कार्यक्रममा प्रस्तुत गर्न चाहँदै छु विशेष गरी बीज एजुकेशनको म्यानेजिङ डाइरेक्टरको रूपमा उहाँ बेलायतमा बस्नुहुन्छ र नेपाली विद्यार्थीहरुलाई अप्ठ्यारो पर्दाखेरि क्विक अथवा प्रम्प्ट सर्भिसको रूपमा उहाँले आफूलाई प्रेजेन्ट गरिराख्नु भएको छ हाम्रो तर्फबाट उहाँलाई कार्यक्रममा स्वागत गरौँ हरि सर यहाँलाई कार्यक्रममा स्वागत नमस्कार सुमेजी हजुर धन्यवाद विशेष गरी बीज एजुकेसनलाई लिएर यहाँले काम गरिरहँदाखेरि बेलायतमा रहँदाखेरि अहिले ठ्याक्कै यो पेन्डेमिकको समय हामी गुज्रेर यो बीजमा आइपुगेको छौँ यो अवस्थामा भइरहँदाखेरि यहाँ युकेमा कसरी बसिराख्नु भयो यो पेन्डेमिकको समयलाई कसरी युटिलाइज गर्नुभयो कसरी कोपअप गर्नुभयो त्यो बारेमा हाम्रो विद्यार्थी र अभिभावकहरूलाई भनिदिनुहोस् न धन्यवाद सुनेजी मलाई चाहिँ युकेमा रहँदाखेरि कस्तो भइरहेको थियो विद्यार्थीहरूको अवस्था कस्तो थियो होइन र त्यो बेला चाहिँ हामीले कसरी त्यो विद्यार्थीहरूलाई सही परामर्श दिन सक्यौँ भन्ने कुराहरूको बारेमा के भन्न दिनुभएकोमा पेन्डेमिक लास्ट इयर मार्चमा जब स्टार्ट हुन थाल्यो तब हामीलाई चाहिँ के भयो भने एउटा अकिसिमको विद्यार्थीहरूलाई चाहिँ सही परामर्श कसरी दिने भन्ने कुराहरूको चाहिँ कौतलता बढ्यो होइन त्यसपछि हामीले चाहिँ वी हेभ स्टार्टेड आवर भर्चुअल फेयर स्टार्ट गऱ्यौँ भर्चुअल फेयर चाहिँ हामी चाहिँ लिडिङ अर्गनाइजेसन हो जसले चाहिँ भर्चुअल फेयर गऱ्यौँ त्यसमार्फत हामीले मोर देन 60 अनलाइन भर्चुअल फेयरहरू गऱ्यौँ विभिन्न विश्व बेलायतका विश्वविद्यालयका रिप्रेजेन्टेटिभहरूलाई डाइरेक्ट विथ द स्टुडेन्ट हुन्छ नि हामीले भर्चुअल फेयरमा चाहिँ ल्याएर उनीहरूको बारेमा उनीहरूलाई चाहेको जिज्ञासाहरू बुझ्ने मौका पायौँ र त्यसमा मोर देन आई थिङ्क 10,000 विद्यार्थीहरूले त्यसबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनुभयो होइन किन भन्दाखेरि विद्यार्थीहरूले युनिभर्सिटीको एडमिसन म्यानेजरसँग सिधै कुरा गर्न पाउनुभयो एडमिसनकासँग सिधै कुरा गर्नुभयो होइन साथसाथै एकाडेमिक्सहरूसँग पनि कतिपय विद्यार्थीहरूलाई चाहिँ कुनै कोर्सको लागि थियो भने कोर्सका ट्युटरहरू पनि त्यहाँ आएर उहाँहरूको जिज्ञासा मेटिदिनुभयो त्यो चाहिँ एउटा अपर्च्युनिटी थियो अनि अर्को कुरा चाहिँ किनभने बेलायत सबैलाई थाहा छ हामी त स्ट्रिक्ट लकडाउनमा थियौँ अनि हाम्रो यतिसम्म अप्ठ्यारो थियो कि हामी एउटा घरको मान्छे अर्को घरको मान्छेलाई भेट्नसम्म पाउँदैनथ्यौँ इभन हाम्रो गार्डनमा पनि छिमेकी आउन पाउँदैनथ्यो है हामी त्यसरी चाहिँ एकदम स्ट्रिक्ट लकडाउनमा बस्यौँ अनुशासन भनेको के हो भन्ने कुरा चाहिँ बेलायतले राम्रो पाठ सिकायो होइन अब त्यो अनुशासनमा कतिपय नेपाली भाइ बहिनीहरू बस्नुभयो होइन त्यसले चाहिँ एउटा काइन्ड अफ यसमा बस्नुपर्छ भन्ने भयो अनि विद्यार्थीहरू पनि यो समयमा पनि त्यहाँ चाहिँ सस्टेन हुनुभयो त्यो चाहिँ राम्रो कुरा हो होइन अब कतिपय कुराहरू जस्तो अनलाइन टिचिङका कुराहरूले विद्यार्थीहरूले थोरै समस्या भोग्नु पऱ्यो थोरै नभनौँ अलिकति समस्या नै भोग्नु पऱ्यो तैपनि विद्यार्थीहरूले जुन आफ्नो गर्नुपर्ने प्रगतिहरू त्यो चाहिँ गरिरहनु नै भएको छ र हामीले चाहिँ लकडाउनलाई चाहिँ सही रूपमा उपयोग गऱ्यौँ भने सदुपयोग गऱ्यौँ भने जीवन चाहिँ बेटर हुन्छ भन्ने कुरा बेलायतको एउटा पाठ सिक्नुपर्छ होइन किन बेलायतले त्यत्रो लकडाउन गऱ्यो अब आज बेलायत अब खुल्दैछ विश्वका देशहरू अब लकडाउनमा जाँदैछन् बेलायत खुल्दैछ बेलायतले आफ्नो पपुलेसनको 80% भ्याक्सिन लगाइसकेको छ फर्स्ट डोज होइन सेकेन्ड डोज हिजोको न्युज हेरेको थिएँ 11 मिलियन मान्छेहरूले सेकेन्ड डोज लगाइसक्नुभयो भनेपछि अब बेलायत बिस्तारै खुल्दैछ आई होप नेपालकोले पनि लकडाउनलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सक्यौँ भने हामीलाई पनि त्यो अवसर आउनसक्छ ओके पक्कै पनि विशेष गरी यो युके एजुकेसन सिस्टमको बारेमा कुरा गर्दाखेरि यहाँले बेलायतका प्रोमिनेन्ट युनिभर्सिटिजहरूलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ र पर्फेक्टली एउटा पर्फेक्ट लेभलमा गएर यहाँले काउन्सिलिङ गर्नुहुन्छ त्यो विद्यार्थी र अभिभावकको भोगाइ छ यो विषयमा कुरा गर्दाखेरि बीज एजुकेसनले अहिलेको समयमा कस्ता कस्ता युनिभर्सिटीहरूलाई प्रमोट गरिरहेको छ हामी एउटा लिडिङ एजुकेसन कन्सल्टेन्सी हो फर युके एजुकेसन होइन अब हामी युकेको टप 10 टप 100 सबै युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ होइन अब हाई र्याङ्क युनिभर्सिटी भनेको जस्तो युडब्ल्यू ब्रिस्टल छ स्वान्सी छ हेरेटवर्ड छ होइन यी युनिभर्सिटीहरूदेखि लिएर ल्याङ्केस्टर यी युनिभर्सिटीदेखि लिएर अरू युनिभर्सिटीहरू पनि हामीसँग हुनुहुन्छ होइन र बिजडे चाहिँ 50+ युनिभर्सिटीहरू हामी डाइरेक्टली काम गर्छौँ तर काम गर्ने सिलसिलामा चाहिँ के हुन्छ सबै युनिभर्सिटीहरू नेपाल मार्केटको लागि बनेका छैनन् होइन कति युनिभर्सिटीका रिक्वायरमेन्ट अहिले पनि पुरा
पुरानो रिक्वायरमेन्ट हैन छ जुन नेपाली विद्यार्थीले अचीभै गर्न सक्दैन र मैले चाहिँ जुन विद्यार्थी जुन युनिभर्सिटीले नेपाली विद्यार्थीलाई रेस्पेक्ट गर्छ जसले नेपाली विद्यार्थीलाई बेनिफिट गर्छ त्यो युनिभर्सिटी मात्र प्राय प्रमोट गरिरहेको छु हैन त्यसमा अब युनिभर्सिटी अफ सेन्ट्रल ल्यांकाशायर छ युनिभर्सिटी अफ बोल्टन छ वुल्भरहम्पटन छ हैन अनि साथसाथै लन्डनका युनिभर्सिटीहरु हर्टफोर्डशायर हैन यी युनिभर्सिटीहरु चाहिँ मेनली प्रमोट भइरहेका छन् अब यी युनिभर्सिटीहरुले चाहिँ नेपाली विद्यार्थीहरुलाई स्कलरशिप पनि राम्रो राखेको छन् हैन अब युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डले पनि राम्रो अफर ल्याइरहेको छ स्वान्सी युनिभर्सिटी 9000 सम्म स्कलरशिप छ नेपाली विद्यार्थीको लागि सो मेनी युनिभर्सिटी हामी चाहिँ धेरै युनिभर्सिटीसँग काम गरिरहेका छौँ तर बेसिकली मेरो प्रिन्सिपल के भयो भने नेपाली विद्यार्थीलाई क्वालिटी एजुकेसनका साथसाथै नेपाली विद्यार्थीलाई स्कलरसिप प्रोभाइड गर्ने युनिभर्सिटीलाई मात्र हामी प्रमोट बढी प्रायोरिटी गर्छौँ ओके विशेष गरी यो नेपाली विद्यार्थी अभिभावकहरूले विदेश पढ्न जान इच्छा चाहिँ राख्नुहुन्छ तर तपाईँको चाहिँ त्यसको सबै तयारीहरू होइन त्यसको ग्राउन्ड लेभलसम्म गएर नबुझेको अवस्था छ र जसरी हुन्छ अहिले जाउँ र भोलि देखा जाएगा भन्ने जुन मानसिकता छ यो मानसिकताले लामो जीवनसम्मलाई चाहिँ त्यसले असर गरिरहेछ र गर्छ पनि यो विषयमा यहाँको काउन्सिलिङ कस्तो हुन्छ यसमा चाहिँ एउटा कुरा म हजुरलाई के क्लियर पार्छु भने आज पनि मेरो अघि दुई चारजना विद्यार्थीहरूसँग कुरा भयो सबैभन्दा ठुलो जिज्ञासा अब कहिले पिआर पाइन्छ है युके गएको दुई वर्षमा पिआर पाउने देश होइन बिर्सिदिनुहोस् पैसा कति कमाइन्छ युकेमा तपाईँ कामदार भिजामा जाँदै हुनुहुन्न पढ्नलाई जानु जाँदै हुनुहुन्छ यो कुरा क्लियर भएर आउनुहोस् तपाईँसँग आर्थिक हैसियत छैन भने युके पढ्न नआउनुहोस् यो म दोस्रोचोटि भन्दैछु लास्ट इन्टरभ्यूमा पनि यही भने होइन आर्थिक हैसियत र मैले पढ्न सक्छु र म पढ्न जान लाग्छु भनेर आउनुहुन्छ भने इट्स अ ब्युटिफुल कन्ट्री शिक्षाको उद्गम स्थल हो होइन अपर्च्युनिटीले भरिपूर्ण छ पढ्ने विद्यार्थीलाई यदि पढ्ने तपाईँको कन्सेप्ट छैन भने चाहिँ निसन्देह तपाईँले चाहिँ सुनिलजीले भनेको जस्तै दुःखका दिनहरू आउँछन् र परिवारमा परिवारले के सम्झिनु पऱ्यो भने मेरो जिन्दगीभरको पुँजी मैले छोराछोरीलाई खर्च गर्दैछु छोराछोरीले लिएको परामर्श कस्तो छ प्लिज एकचोटि परामर्श संस्थामा गएर राम्रोसँग अध्ययन गर्नुहोस् त्यो परामर्श संस्था दर्ता छ कि छैन त्यो परामर्श संस्थालाई त्यो शैक्षिक संस्थाले अनुमति दिएको छ कि छैन परामर्श दिनको लागि र त्यो परामर्श संस्थामा परामर्श दिने व्यक्ति दक्ष छ कि छैन है यो चिज चाहिँ बुझ्नु होला मैले कति विद्यार्थीहरूलाई भेटेको छु अझ पनि सुनिलजी धेरै विद्यार्थीलाई भेटेको छु विद्यार्थीहरूले राम्रो परामर्श पाइराख्नु भएको छैन है अब नितान्त लास्टमा जाँदाखेरि अन्तमा जाँदाखेरि के हुन्छ विद्यार्थीहरूको पढाइमा इफेक्ट हुन्छ विद्यार्थीहरूको ग्रोथमा इफेक्ट हुन्छ त्यो भइसकेपछि त्यो हामी संस्थालाई ब्लेम गर्न थाल्छौँ र देशलाई ब्लेम गर्न थाल्छौँ है त्योभन्दा पहिला हामीले गर्नुपर्ने कर्तव्य पनि पुरा गरौँ है बेलायतमा पढ्न गइसकेपछि मिनिमम पनि तपाईँलाई कुनै एकदमै स्किलफुल मान्छे हुनुहुन्छ भने पनि पढ्न जाने विद्यार्थीले मास्टर्स गर्न जाने विद्यार्थीले 6 वर्षभन्दा अगाडि सेटलमेन्ट हुँदैन ब्याचलर्स गर्न जाने विद्यार्थीले 9 वर्षभन्दा अगाडि सेटलमेन्ट हुँदैन यो ग्यारेन्टी लिएर जानुहोस् आजको दिनमा मिनिमममा तपाईँले पढाइसकेर 5 वर्ष काम पाउनुभयो त्यो कामले तपाईँलाई सेटलमेन्ट दिन्छ भने पनि मास्टर्सले 6 वर्षभन्दा अगाडि हुँदैन ब्याचलर्सले 9 वर्षभन्दा अगाडि हुँदैन त्योभन्दा अगाडि कसैले भन्छ भने त्यो मूर्ख हो ओके जस्तो बिज एजुकेसनले स्टडी इन युकेको बारेमा काउन्सिलिङ गरिरहँदाखेरि विद्यार्थीहरूको इन्ट्रेस्ट कस्ता खालका विषयहरूमा छन् यहाँले पिआर प्रस्पेक्टको कुरा पनि गरिहाल्नुभयो कस्ता खालका पपुलर कोर्सेसहरू नेपाली विद्यार्थीले मन पराइरहेको छ अब अहिले चाहिँ पहिलाको भन्दा अलिकति ट्रेन्ड फरक भएको छ पहिला चाहिँ नेपाली विद्यार्थीहरू के पढ्ने भन्दाखेरि बिजनेस पढ्ने होइन हस्पिटालिटी पढ्ने भनेर आउनुहुन्थ्यो अहिले चाहिँ जेनेरेसन अलिकति चेन्ज भएको छ जुन सब्जेक्टहरू चाहिँ युनिभर्सिटीको हामीले कोर्स करिकुलममा पनि हाइड गरिराखेका कोर्सहरू पढ्न आउनलाई होइन साइकोलोजी होइन तपाईँको जियोलोजी होइन यस्ता सब्जेक्टहरू पनि पढ्न आउनु भएको छ तर मेजोरिटी अफ विद्यार्थीहरू चाहिँ आइटी हस्पिटालिटी बिजनेस अनि अहिले रिसेन्टली चाहिँ नर्सिङ है युके त पपुलर फर नर्सिङ कोर्सेस होइन गभर्मेन्टले नै हामीलाई 90,000 नर्स चाहिरहेको भनेको देश छ होइन नर्सिङ कोर्सको लागि पनि एकदमै राम्रो भइरहेको छ तर बुझ्नु के पर्छ भने नर्सिङ कोर्स जानुपर्ने विद्यार्थीहरूले परामर्श प्लिज राम्रोसँग लिएर आउनुहोस् आफूले के पढ्न जान लागेको त्यो नर्सिङ कोर्सको
नेपाल सरकारले त्यसलाई आर्टिकुलेसन गरेको छ कि छैन, भोलि मैले पढिसकेपछि म के हुन्छु त्यो कुरा बुझेर मात्र आउनुहोस्, मेरो साथी पढ्न ला जान्ला छ भने चाहिँ प्लिज नआउनुहोस्। पक्कै पनि जस्तो बेलायत पढ्न जानु भनेको त्यहाँ गएर एउटा ग्लोबल्ली रिकग्नाइज डिग्री लिएर नेपाल फर्कने अथवा बेलायतमै सस्टेन गर्ने अथवा बेलायतभन्दा अर्को कुनै कन्ट्रीमा गएर अपर्च्युनिटीहरू ग्रिप गर्ने होइन, यो कुरा गरिरहँदाखेरि विद्यार्थी र अभिभावकहरूले चाहिँ नि आफ्नो जस्तो फाइनेन्सियल्ली प्लानिङदेखि लिएर ती सबै कुराहरूमा कसरी प्रिपेयर हुनुपर्छ? अब बेलायत एक हिसाब पनि खर्चिलो देश हो, हामीले बिर्सिनु हुँदैन, खर्चिलो भनेर हामीले अफोर्ड गर्न नसक्ने देश चाहिँ होइन है। अस्ट्रेलियाभन्दा फी चाहिँ आधी छ है, इन्कम पनि आधा नै छ होइन, देशको इन्कम जति छ एक्सपेन्सेस त्यति नै हुन्छ, हामीले भुल्नु हुँदैन है। तर बेलायतमा चाहिँ पढाइको चाहिँ एकदम राम्रो सुविधा छ होइन, काम पाउनलाई 3-4 महिना त दुःख नै गर्नुपर्छ, मैले पहिला पनि भने होइन, अब एटलिस्ट पनि 4-5 महिनालाई पुग्ने पैसा नदिकन आफ्नो बच्चाहरूलाई नपठाउनुहोस् है। मैले चाहिँ 500 पाउन्ड 1000 पाउन्ड लिएर विद्यार्थी आएको देखिरहेको छु र उनीहरूको दुःखको दिनहरू आएको नेक्स्ट मन्थदेखि नै सुरु हुन्छ, त्यतिले पुग्दैन होइन। छोराछोरीलाई तपाईँले 12,000 पाउन्ड तिरेर फी तिरेर पठाउनुहुन्छ भने प्लिज एक्स्ट्रा 3,000 विद्यार्थीको लागि खाना बस्नलाई पैसा दिएर पठाउनुहोस्। त्यति पठाउनु भयो भने तपाईँको बच्चाले त्यहाँ पढ्नलाई पनि राम्रोसँग पढ्न सक्छ, उसलाई काम गर्न जानुपर्ने पनि छ नि, स्ट्रेस हुँदैन। र अर्को कुरा के छ भने बेलायत नयाँ ठाउँ हो होइन, हाम्रो शैक्षिक हाम्रो चाहिँ करिकुलम डिफ्रेन्ट हिसाबमा पढेको हुन्छ, वहाँ गएपछि विद्यार्थीले नितान्त अर्को करिकुलममा पढ्न जान्छ र त्यो को त्यसकोलाई चाहिँ उसले सम्झ्नलाई नै तपाईँको धेरै समय लाग्छ र त्यो अन्डरस्ट्यान्ड गर्दा गर्दै विद्यार्थीको टाइम जान्छ र उसले काम खोज्ने कि पढाइ म्यानेज गर्ने। त्यही भएर अभिभावकहरूले चाहिँ विद्यार्थीलाई चाहिँ जति पैसा तिर्नु भएको छ त्यसको 20% चाहिँ प्लिज उसलाई जाँदाखेरि दिनुपर्छ भन्ने कन्सेप्टमा राख्नुहोस् होइन। अनि विद्यार्थीलाई चाहिँ जाँदाखेरि पनि विद्यार्थीहरूले एउटा न एउटा सिप चाहिँ लिएर जाउँ है, यहाँ चाहिँ सिप नलिकन गएर उहाँ गएर मेरो साथीले यो काम गर्छ भनेर हुँदैन। प्लिज भलै तपाईँले भाडा माझ्ने सिप लिएर जानुभयो भने पनि तपाईँ बिक्नुहुन्छ, तर तपाईँसँग त्यो सिप छैन भने चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ। ओके, जस्तो विद्यार्थी र अभिभावकलाई कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि यहाँको सन्देश के छ, जस्तो बिज एजुकेसनलाई ट्रस्ट गर्ने आफ्नो प्यारेन्ट्स स्टुडेन्टहरू एक खालको हुनुहुन्छ होइन, तर जनरली बुझे भइहाल्यो गए भइहाल्यो भन्ने खालको पनि एउटा एभरेज थिङ्किङ भएका प्यारेन्ट्सहरू पनि छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? स्पेसली थ्याङ्क यू सुनिलजी यो भन्न दिनुभएकोमा होइन, मैले अघि नै भनिहाल्यौँ हामी चाहिँ अब ब्रिटिस काउन्सिलबाट ट्रेन एजेन्टहरू हो होइन, हामीलाई चाहिँ हामी युकेमा पनि संस्था भएको कम्पनी हो, हामीलाई चाहिँ के हुन्छ भने हामीले दिएको कुनै पनि परामर्शको लिगल च्यालेन्ज युकेमा गर्न पाइन्छ र युकेमा गर्दाखेरि युकेको कानुनले हामी बाँधेको छौँ, साथसाथै नेपालको कानुन, हामी नेपालमा पनि शैक्षिक संस्था दर्ता भएका संस्था हौँ शिक्षा मन्त्रालयबाट होइन, र हामी चाहिँ नेपाल सरकारको कानुनले पनि बाँधेका छौँ। सो हामीले दिने परामर्श भनेको एउटा देशमा मात्र होइन अर्को देशमा पनि बाँधिएको छ र त्यहाँ यहाँको कानुनले मात्र होइन त्यहाँको कानुनले पनि बाँध्छ र त्यही भएर चाहिँ हामीले दिने जुन परामर्श छ त्यो शैक्षिक परामर्श भनेको बेलायतमा पढेर र त्यहाँ बसोबास गरिरहेका जो विद्यार्थीहरू छन् तिनीहरू नै हाम्रो स्टाफहरू हुनुहुन्छ होइन, युके ग्रेजुएटहरू हुनुहुन्छ मेरो अफिसमा काम गर्ने, उहाँहरूभन्दा अर्को व्यक्ति हुनुहुन्न होला जसले चाहिँ युकेको बारेमा सही परामर्श दिन सक्नुहुन्छ तपाईँलाई है, र उहाँ विद्यार्थी जीवनबाट आज काउन्सिलर हुनुभएका छ, साथसाथै हामी ब्रिटिस काउन्सिल सर्टिफाई एजेन्ट भएको भएर हामीले चाहिँ ब्रिटिस काउन्सिलले पनि हामीलाई गभर्न गरिरहेको छ, हामीले उहाँले हेरिरहनु भएको छ हामीले दिएको परामर्श सही छ कि छैन भनेर, हामी विभिन्न युनिभर्सिटीका ट्रेनिङहरूमा अटेन्ड गरिरहेछौँ र हामी सही परामर्श फर्स्ट ह्यान्ड इन्फर्मेसन भन्छौँ नि हामी होइन, युनिभर्सिटीबाट ल्याएर परामर्श विद्यार्थीलाई र विद्यार्थीको अभिभावकलाई है त्यसरी दिन्छौँ। र तपाईँहरूलाई कुनै पनि कुराको डाउट छ भने प्लिज भिजिट अस है, हामीसँग भेट्नुहोस्, फोनमा काउन्सिलिङ गरेर प्लिज ढुक्क नहुनुहोस्, एक्चुली अफिस भिजिट गर्नुहोस्, बस्नुहोस्, काउन्सिलरसँग कुरा गर्नुहोस् अनि त्यहाँबाट मात्र आफ्नो डिसाइड गर्नुहोस्। तपाईँले फी तिरिसकेर भिजा लगाइसके पछि पनि तपाईँले प्लिज परामर्श गर्नुहोला, त्यहाँ गइसकेपछि पनि तपाईँलाई 14 दिनको टाइम हुन्छ, तपाईँले इफ यु वान कम ब्याक युनिभर्सिटीहरू म्याक्सिमम् युनिभर्सिटीले तपाईँको रिफन्ड गर्छ, यो कुराहरू राम्रोसँग बुझ्नुहोस् है, र विद्यार्थीलाई बाई फोर्सली नजानुहोस् है, अहिले अस्ट्रेलिया बन्द छ क्यानाडा बन्द छ म युके जाने त्यो होइन, प्लिज पहिला आफूले राम्रोसँग अध्ययन गर्नुहोस् होइन, तपाईँलाई चाहिँ अस्ट्रेलिया जान मन छ, तपाईँले चुज गरेको युनिभर्सिटी अस्ट्रेलियामा छ,
फोर्सले युकेले अहिले खुल्या छ भनेर त्यसरी गर्ने होइन. प्लिज राम्रोसँग रिसर्च गर्नुहोस् होइन. रिसर्च गर्दा तपाईँलाई केही कन्फ्युजन भयो भने हाम्रो क्वालिफाइड काउन्सलरसँग आउनुहोस्, बस्नुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस् अनि प्रोसेस गर्नु होला. हजुर, यहाँले यो स्टडी इन युके बिज एजुकेसनको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद सुनिलजी. अवसर टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटिज.